is, and the topic which we are going to learn today is social evils. So without delay, let's get started. First of all, let's come to the definition part. Okay. So the bad customs in the society are called social evils. Let me repeat it again. The bad customs in the society are called social evils. So for your convenience, let me elaborate it in Nepali as well. So the bad customs in the society, समाजमा रहेको नराम्रो प्रथाहरू, नराम्रो चलनहरूलाई के भनिन्छ त? Social evils भनिन्छ. So how does they occur? हो कसरी occur हुन्छ त? कसरी समाजमा नराम्रो प्रथाहरू फैलिन्छ भनेर let's look towards some factors. So these are the results of several factors like illiteracy. The first one is illiteracy. What does illiteracy mean? The act of not being literate. भनेको अनपढ हुनु. जब मान्छे के हुन्छ अनपढ हुन्छ उनीहरूले के गर्न सक्दैनन्? They cannot make the difference between what is right and what is wrong. And when they cannot discriminate between what is right and what is wrong, के हुन्छ त? उनीहरूले हरेक कुरामा विश्वास गर्छन्. हो उनीहरूले सही र गलत छुटाउन सक्दैनन्. तब के हुन्छ? सोशल इभिल अकर हुन्छ सोसाइटीमा. सो जब मान्छे एजुकेट हुन्छन् उनीहरूको के हुन्छ? मेन्टल डेभलपमेन्ट हुन्छ. उनीहरूले राइट र रङ छुटाउन सक्छन्. तब के हुन्छ? सोशल इभिलहरू इलिमिनेट हुन्छ. त्यही भएर इलिटरेसी प्लेज अ भाइटल रोल that affect the social evils. The next one is ignorance. Ignorance is quite similar to illiteracy, which means lack of information. Lack of information भनेको जानकारीको कमी हुनु. जब मान्छेमा जानकारीको कमी हुन्छ, इन्फर्मेसन ल्याक गर्छ, तब के हुन्छ? सोशल इभिलहरू अकर हुन्छ. जब मान्छेलाई के जानकारी नै हुँदैन, के कुराको बारेमा थाहा नै हुँदैन, के हुन्छ? उनीहरू हरेक कुरा हरेक नराम्रो कुराहरू गर्न बाध्य हुन्छन् र त्यसको कारणले के हुन्छ? सोशल इभिलहरू सोसाइटीमा अकर हुन्छ. The next one is, you see there is poverty, गरिबी. What does poverty mean now? What does poverty mean? The act of being poor. हो गरिबी, गरिब हुनु. The act of being poor. So how does poverty affect the social evils? Let's see. मान्छे कहिले गरिब हुन्छन् जब उनीहरूले आफ्नो बेसिक निड्सहरू पनि फुलफिल गर्न सक्दैनन्. हो द स्टेट अफ नट बिङ एबल टु फुलफिल देयर बेसिक निड्स. हो जब मान्छेहरूले आफ्नो बेसिक निड्स फुलफिल गर्न सक्दैन उनीहरू के हुन्छ? हरेक कुरा हरेक नराम्रो कामहरू हरेक एक्टहरू गर्न उनीहरू बाध्य हुन्छन्. के गर्न? खान त पर्यो, लाउन पर्यो. हो दे निड इभन दे निड होम टु स्टे अल्सो. सो पोभर्टी जब मान्छेहरू गरिब हुन्छन् नराम्रो कामहरू क्राइमहरू गर्न उनीहरू बाध्य हुन्छन्. सो द्याट एफेक्ट द society. And then what occurs? Social evils occur. त्यसले गर्दाखेरि के हुन्छ? समाजमा सोशल इभिल्सहरू आउँछ. Now the next one is lack of public awareness. हो सोशल इभिल एबोलिश गर्नको लागि के हो त? जनता जागरुक हुन जरुरी छ. It is we people. हो हामी नै हो जसले चाहिँ it is we people who have to change the society from the bad to good one. We have to make change in the society. हो जबसम्म जनता जागरुक हुँदैन तबसम्म सोसाइटीमा चेन्ज आउन सक्दैन. हो तबसम्म सोशल इभिलहरू सोसाइटीबाट इलिमिनेट गर्न सकिँदैन, हटाउन सकिँदैन. ओके द लास्ट वान हियर इज ल्याक अफ करेज. हो ल्याक अफ करेज. व्हेन पिपल ल्याक द करेज, हिम्मत. हो करेज मिन्स हिम्मत. व्हेन पिपल ल्याक द करेज अफ फाइटिङ अगेन्स्ट द सोशल इभिल्स टु एबोलिश. हो जब उनीहरूमा हिम्मत, उनीहरूमा इनर फिलिङ आउँदैन हो सोशल इभिल हटाउनु पर्छ भनेर उनीहरूमा करेज आउँदैन टु फाइट अगेन्स्ट द सोशल इभिल्स, तबसम्म के हुन्छ त? सोशल इभिल हट्दैन सोसाइटीबाट. सो ल्याक अफ करेज अल्सो प्ले अ भाइटल रोल or it also affects the social evils. Now my dear children, after the definition and some major factors affecting social evils, here we have some major social evils. They are untouchability, dowry system, Deuki custom, Kamaiya custom, class disparity and superstition. So now let's relate a lesson to all these social evils and read them in
detail. Okay, so here we have the first social evil, that is untouchability. So some castes are wrongly considered by others untouchable. कुनै कुनै कास्टहरुलाई के गर्छन् त मान्छेहरुले यो कास्ट चाहिँ अनटचेबल हो है, यिनीहरुले छोको चाहिँ खानु हुन्न है भनेर के गर्छन् त मान्छेहरुले कन्सिडर गर्छन् हो. एन्ड देन some so called high castes hate and want to stay away from them. केही माथिल्लो जातका सो कल्ड हाई कास्ट भनेको केही माथिल्लो जात जुन चाहिँ जुन कास्टहरुलाई माथिल्लो जात भनेर घोषणा गरिन्छ त्यस्तो कास्टहरुले के गर्छन् त some so called high castes hate and want to stay away from them. उनीहरु चाहिँ उनीहरुबाट टाढा बस्न खोज्छन्, घृणा गर्छन्. they hate them and they want to stay away from them. उनीहरुबाट टाढा बस्न मन पराउँछन्. The untouchables cannot enter the temples. So the people who are considered as untouchables cannot enter the temple. उनीहरुलाई मन्दिरभित्र जाने अनुमति हुँदैन हो. And then they cannot draw water from the wells belonging to those of high castes. So the people who are considered as high castes, they have some what wells हो, जहाँबाट पानी निकालेर पिन्छ हो. The wells belonging to those of high castes हो. त्यो अनटचेबल्सहरुलाई चाहिँ त्यो हाई कास्ट माथिल्लो जातिको मान्छेहरुको वेलबाट पानी निकालेर खाने पनि अनुमति हुँदैन. Food and water are supposed to be refilled by their touch. So के भन्छन् त फुड र वाटर उनीहरुले छोयो भने चाहिँ के हुन्छ, जुठो हुन्छ हो भनेर उनीहरुले भन्छन् त्यस्तो. We buy things from them and use them for religious purposes, but the men themselves are untouchable. हो के भनेको त. So we can buy several things from them. The people who are considered as untouchable, त्यो मान्छेहरुबाट हामीले सामानहरु किनेर कन्ज्युम गरिन्छ तर उनीहरुलाई छुन चाहिँ हुँदैन भनेर भन्छन्. त्यस्तो खालको सोच छ. So my dear children, isn't it very insensible and wrong? हो नि है, that is very insensible and a hateful act. हो, this is very wrong and a criminal act according to our हाम्रो कानुन अनुसार पनि यो एकदमै के हो त hateful act हो, criminal act. Now the next one is dowry system, दाइजो प्रथा in Nepali. Okay, so dowry is the wealth, that means money or goods given to the groom's family by the bride's family during marriage. यो चाहिँ bride को family, दुलैको family दुलाको family दिने के हो त money or goods. Nowadays it is not a voluntary gift but a forced demand. अहिले चाहिँ in today's context अहिले के भएको छ त यो आफ्नो इच्छा नभएर एउटा फोर्स डिमान्ड भएको छ, दिनै पर्ने. आइदर द ब्राइड्स फ्यामिली इज रिच और पुअर, दे हैव टू गिव हो इन मोस्ट अफ द प्लेसेस, नट अल बट मोस्ट अफ द प्लेसेस है. सो द डाउरी सिस्टम इज वाइडली प्रिभेलेन्ट इन द तराई रिजन अफ आवर कन्ट्री. यो चाहिँ तराई रिजनमा धेरै छ. इवन द पुअर पिपल आर फोर्स टू स्पेन्ड मिलियन अफ रुपिज इन द डटर्स म्यारेज. एज आई अलरेडी टोल्ड, वेदर द bride's family is rich or poor, they have to give because that is the forced demand. The poor Nepalis are not in a position to spend so much of money. So the poor Nepalis हरु त्यति पैसा खर्च गर्ने के हुँदैन, उनीहरुको क्यापेबिलिटी हुँदैन हो. But they have to give anyhow, they have to spend anyhow. If a newly married woman has not brought enough dowry, she is badly treated, even beaten and burnt alive. So एउटा न्यूली म्यारिड हो ब्राइडले, गर्लले, वुमनले के हो त इफ सी हैज नट ब्रॉट इनफ डाउरी, उसले चाहिए जतिको त्यो ग्रुमको फ्यामिलीलाई चाहिए जतिको डाउरी दाइजोले हैन भने के हुन्छ त सी इज ब्याडली ट्रिटेड, नराम्रोसँग नराम्रो दुर्व्यवहार गर्छ उसँग हो. आइदर सी इज ब्याडली ट्रिटेड और इवन बीटेन एन्ड बर्न्ट अलाइभ, पिटेर उसलाई जिउँदै पनि जलाइएको पाइएको छ है. सो डाउरी सिस्टम इज भेरी ग्रेट इभिल एन्ड मस्ट बी एबोलिस्ड विदाउट डिले. सो यो पनि एउटा एकदमै ग्रेट इभिल, ग्रेट सोशल इभिल हो एन्ड इट मस्ट बी एबोलिस्ड, इट मस्ट बी इलिमिनेटेड. यसलाई हटाउनै पर्छ विदाउट डिले हो. नाउ द अनदर वान इज देवकी कस्टम. देवकी कस्टम
Okay, this custom is prevalent in the Seti and Mahakali zones. यो प्रथा चाहिँ कहाँ छ त धेरै सेती र महाकाली अञ्चलमा धेरै देखिएको छ. People offer their daughters to the temple in exchange of fulfill wishes. मान्छेहरूले आफ्नो विशेष र डिजायर फुलफिल भएको बापत के गर्छन् त आफ्नो छोरीलाई के गर्छन् त मन्दिरमा बलि दिन्छन्. This is done without the consent or will of the daughter. भनेको के हो त विदाउट द कन्सेन्ट अर विल, यो चाहिँ उसको छोरीको इच्छा एग्रिमेन्ट बिना गर्छन् है मान्छेहरूले यसो. सो हर लाइफ इज इन द टेम्पल इज मिजरेबल. उसको लाइफ चाहिँ के गर्छ हुन्छ त टेम्पलमा एकदमै मिजरेबल दुःखद हुन्छ हो. एन्ड सी हेज नो राइट्स एन्ड हेज टु लिभ एज अ सर्भेन्ट इन द टेम्पल फर द रेस्ट अफ हर लाइफ. उनीहरूले त्यो मन्दिरमा लगेर छोडेको बापत उसले के गर्नुपर्छ त उसको रेस्ट अफ द लाइफ के हुन्छ एकदमै दुःखद हुन्छ. उसले त्यहाँ गएर के गर्छ त सी हेज नो राइट्स, उसकोमा के कुनै पनि अधिकार हुँदैन. एन्ड सी हेज टु लिभ एज अ सर्भेन्ट, नोकर बराबर गएर त्यो मन्दिरमा आफ्नो पुरै जिन्दगी उसले बिताउनु पर्छ. सो दिस इज कल्ड वाट देउकी प्रथा, देउकी कस्टम. Now next come to the another one, that is Kamaiya custom. So Kamaiya is a backward community in Kailali, Kanchanpur, Dang, Banke, Bardia, Surkhet and Saran. In all these districts है यो के हो त these are the backward communities. So if a person is unable to repay the loan he has taken, यदि एउटा मान्छेले के भएको छ त आफूले आफ्नो ऋणहरू चुक्ता गर्न सकेको छैन भने, if a person is unable to repay the loan he has taken, आफूले लिएको ऋणहरू फिर्ता गर्न नसकेको खण्डमा के हुन्छ त उसले के गर्नुपर्छ काम गर्नुपर्छ त्यो मान्छेको लागि जोसँग लिएको छ उसको लागि काम गर्न पर्छ. So this is called what Kamaiya custom. And then recently this custom has been abolished by law. हालसालै के भएको छ त यो कस्टमलाई कानुनले हटाएको छ. तर पनि जो मान्छेहरू यो गर्न बाध्य भए, जति पनि मान्छेहरू यसको शिकार भए, त्यो मान्छेहरूबाट अझै पनि राम्रो कन्डिसनमा आएका छैनन्. they have not been fully rehabilitated. उनीहरू आफ्नो नर्मल कन्डिसनमा फेरि पनि आइसकेका, ल हटेको भए तापनि उनीहरू आफ्नो नर्मल कन्डिसनमा आउन सकेका छैनन्. So this is called Kamaiya custom. The next one is class disparity. Class disparity. Sometimes the rich look down on and oppress the poor. So के हो त क्लास डिस्पेरिटी, भेदभाव गर्नु, धनी र गरिबमा भेदभाव गर्नु, डोमिनेट गर्नु, धनीले गरिबलाई डोमिनेट गर्नु भनेको के हो त क्लास डिस्पेरिटी हो. म अप्पर क्लास मिडल क्लास यस्तो खालको भेदभाव है डिफरेन्सिएट गर्ने. इट इज अ ब्याड सोसल कस्टम. यो चाहिँ एउटा नराम्रो सोसल कस्टम हो, प्रथा हो. अल मेन आर इक्वल. हामी मान्छे सबै के हो त अल मेन आर इक्वल. whether they are rich or poor, but this idea is not applied in practice. भन्न त भनिन्छ नि सबै इक्वल हो भनेर, तर के छ त यसलाई प्र्याक्टिसमा ल्याएको छ त छैन. The people are discriminated on the basis of their class, high class धनी and the low class गरिब भनेर है. Now the last one is superstition. That means अंधविश्वास. Superstition, that means अंधविश्वास. Belief in old ideas not based on reason or scientific knowledge is called superstition. अंधविश्वास गर्नु, साइन्सलाई हटाएर के हो त पुरानो आइडियाहरू, ओल्ड एन्सियन्ट आइडियाजहरूलाई, एन्सियन्ट कुराहरूलाई पत्याउने, पुरानो कुराहरूलाई मान्छेहरूले भनेको कुराहरूलाई पनि तर साइन्टिफिक कुरालाई नपत्याउने, साइन्टिफिक कुरालाई इग्नोर गर्ने भनेको के हो त अन्धविश्वास. द्याट इज कल्ड सुपरस्टिसन. सो इट इज ब्याड सोसल कस्टम. द्याट इज अल्सो भेरी ब्याड सोसल कस्टम. Simple-minded people are often deceived by cunning person because of superstition. Superstition है के हो त साधारण मान्छेहरूले के भएको हुन्छ त प्रत्येकचोटि धोका खाइरहेका हुन्छन् हो. उनीहरूलाई अन्धविश्वासको कुराहरूले के गर्छन् त मान्छेहरूले सप्रेस गर्छन्. We can free our country from superstitious belief by spreading education and awareness. So for the removal of such kind of several superstitious belief, we have to spread education all over our country, okay? And awareness, public awareness is must. जनता जागरुक हुन एकदमै जरुरी हुन्छ. So my dear children, that's all for today. In my next video, I will come up with some major solutions regarding how to eliminate how to end the social evils. So till then, bye.